नमस्कार ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म ज्योतिषी पण्डित टिका पौडेल आज पनि हजुर समक्ष निकै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु वैशाख महिनामा छ राशिलाई मिल्ने भो सोचेको सफलता कुन कुन छ राशि हुने महानुभावहरूका लागि राम्रो हुँदैछ विक्रमसम्म दुई हजार उनासी सालको वैशाखको महिनामा र रा, तपाईँहरूको राशि पर कि परेन त तपाईँहरूले अब विक्रमसम्म दुई हजार उनासी सालको वैशाख महिनामा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने केही अशुभ हुनेवाला छ अथवा केही अशुभ हुने थियो भने त्यसबाट बस्नका लागि शुभ होस् भन्नका लागि के उपाय गर्ने त्यसको बारेमा पनि म चर्चा गर्नेछु यहाँ मेषदेखि लिएर रा, मीन राशिसम्मका लागि विक्रमसम्म दुई हजार उनासी सालको वैशाखको महिना कस्तो रहनेछ पुरा सबैको राशिफल म हजुरहरू समक्षमा बताउनेछु त्यसमध्येमा छवटा राशि भाग्यमानी राशिको रूपमा पर्दै हुनुहुन्छ विक्रमसम्म दुई हजार उनासी सालको वैशाखको महिनामा अब दुई हजार अठहत्तर साललाई विदा गरेर दुई हजार उनासी साललाई हामीले स्वागत गर्दैछौँ ग्रहहरूका राजा सूर्य ग्रहको निकै ठुलो भूमिका रहन्छ वैशाख महिनामा विशेष सूर्य ग्रह मेष राशिमा हुँदा उच्चको मानिन्छ त्यसमा पनि विशेष दस गतिसम्म त परम उच्चको रहने गर्दछन् सूर्य ग्रह त्यसै कारणले गर्दा अब विशेष लाभ मिल्नेवाला भाग्यमानी छवटा राशिको बारेमा म चर्चा गर्ने नै छु सर्वप्रथम विक्रम समूह दुई हजार उनासी सालको हजुरहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षमा नयाँ हजुरहरूलाई चाहिँ उमङ्ग आओस् जोस र जाँगर हरिएर आओस् र विक्रमसम्म दुई हजार अठहत्तर साल जे जस्तरी व्यतीत भए तापनि अब विक्रमसम्म दुई हजार उनासी साल हजुरहरूका लागि सुखद रहोस् राम्रो रहोस् भगवानसँग हामी यही कामना गर्दछौँ राष्ट्रदेव पशुपतिनाथको कृपा सबैलाई रहोस् आफ्ना इष्ट देवीदेवता कुलदेवी देवता पितृदेवी कुल देवताको देव देवता कृपा रहोस् र सोचेको पुरा होस् यही प्रार्थना mí, Gardason. आदरणीय दर्शकहरू भिडियोलाई अन्तिमसम्म हेर्दै र सुन्दै अगाडि बढ्नुभयो भने मात्र पुरा जानकारी हजुरहरूलाई मिल्नेछ सर्वप्रथम म यहाँ कुन ग्रह कुन राशिमा रहनेछन् त विक्रमसम्म दुई हजार उनासी सालको वैशाखको महिनामा त्यसको बारेमा म जानकारी दिन्छु किनकि यो जान्न जरुरी छ त्यस पछाडि अवश्य पनि म प्रमुख त यहाँ सूर्य ग्रहले दिने फलको बारेमा बताउने छु र अन्य ग्रहले पनि तपाईँहरूलाई कस्तो फल दिएको अवस्था छ त सबैलाई क्यालकुलेसन गरेर हजुरहरू समक्षमा मैले राशिफल राखेको पुरा हजुरहरूले श्रवण गर्नुहोला सूर्य ग्रह वैशाखको महिनामा मेष राशिमा रहनेछन् चन्द्रमा त अब सभा दुई दिनमा अथवा चौन्न घन्टामा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने भएका कारणले गर्दा चन्द्रमाको हामीले दैनिक राशिफलमा हजुरहरू समक्षमा चर्चा गर्ने गर्दछौँ मङ्गल ग्रह कुम्भ राशिमा रहने देखिन्छ विक्रमसम्म दुई हजार उनासी सालको वैशाखको महिनामा अनि बुध ग्रह मेष राशिमा तेह्र गतेसम्म त्यस पछाडि वृष राशिमा रहने देखिन्छ शुक्र ग्रह कुम्भ राशिमा चौध गतेसम्म त्यस पछाडि मीन राशिमा रहने देखिन्छ बृहस्पति ग्रह मीन राशिमा <दुणा> अनि शनि ग्रह मकर राशिमा राहु ग्रह मेष राशिमा र केतु ग्रह तुला राशिमा रहने देखिन्छ अब यस्तो ग्रह परिवेशमा हजुरहरूलाई कस्तो फल मिल्दैछ त पुरा चर्चा हुँदैछ सर्वप्रथम म चर्चा गर्नेछु मेष राशिबाट मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि सूर्य आफ्नो राशिमा रहनेछ उच्चको सूर्य तपाईँहरूको आफ्नो राशिमा जुन लग्नलाई शिर पनि मानिन्छ शिरमा रहने भएका कारणले गर्दा साथमा राहु पनि रहने भएका कारणले गर्दा सुरुवातमा महिनाको सुरुवातमा त बुध पनि साथमा रहनेछ सा, बुधादित्य योग पनि रहनेछ जस कारणले गर्दा तपाईँहरूमा आँट हिम्मत जोश जाँगर र पराक्रम त बढ्छ तर शिरमा नै राहु र सूर्यको युति भएका कारणले गर्दा रिस रागमा वृद्धि हुने सम्भावना ज्यादा देखिएको छ झनक झनक छिटो रिस उठ्ने फेरि छिटै रिस शान्त हुने यस्तो अवस्था रहन सक्दछ टाउको दुख्ने समस्या आउन सक्दछ यसमा विचार गर्नुहोला खानपानमा विशेष विचार पुर्याउनुहोला यो नयाँ वर्ष छ हजुरहरूले चाहिँ जुन वैशाखको महिनामा अलिकति योग व्यायाममा ज्यादा ध्यान केन्द्रित गर्ने काम गर्नुहोला ब्रह्मुहुर्तमा उठेर यसो हजुरहरूले कुद्ने दौडने काम गर्नु भयो भने विशेष राम्रो होला अनि बौद्धिक क्षेत्र भने तपाईँहरूका लागि राम्रो देखिएको छ बुद्धि लगाएर दिमाग लगाएर तपाईँहरूले काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रो होला सरकारी क्षेत्रबाट सामान्य मात्र लाभ तपाईँहरूलाई हुनेछ हेल्थ चाहिँ पटक्कै पनि नगर्नुहोला कुनै पनि नयाँ अवसरहरू तपाईँहरूलाई मिल्नेछ नयाँ नयाँ योजनाहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ तपाईँहरूले चाहिँ नयाँ योजना बनाउँदाखेरि अलिकति अग्रज व्यक्तिको साथ चाहिँ लिनुहोला पढाइ लेखाइमा सामान्य मात्र राम्रो रहने तपाईँहरूका लागि देखिएको छ आमाको स्वास्थ्यमा केही असर पर्न सक्दछ यसमा भने विचार पुर्याउनुहोला मान सम्मानमा केही कमी हुने तपाईँहरूका लागि देखिएको छ काममा विलम्ब हुनेछ काम, हुने काम निकै ढिलो गरी मात्र बन्ने तपाईँहरूका लागि देखिएको छ तपाईँहरूले भोजन खाने समयमा हजुरहरूले खाना खाने समयमा अलिकति विचार पुर्याउनु पर्ने देखिन्छ यहाँ खाना खाने टाइम यो महिनामा धेरै बदलिरहने सम्भावना तपाईँहरूका लागि देखिएको छ घर परिवारका सदस्यहरूबाट दूर रहनुपर्ने अवस्था रहन सक्दछ यो महिनामा इष्टमित्र साथीभाइसँग विवाद पर्न सक्दछ मानसिक व्यथा बढ्नेछ छोटो अथवा लामो दूरीको यात्रा हुने सम्भावना तपाईँहरूका लागि रहनेछ यो महिना तपाईँहरूका लागि सामान्य मात्र राम्रो देखिएको छ सूर्यलाई जल चढाउनु होला विशेष वैशाखको महिनामा सूर्यलाई जल चढाउनु धेरै राम्रो मानिन्छ यदि त्यसो गर्नु भयो भने हजुरहरूको टाउको दुख्ने समस्याहरू थिए भने पनि यसमा न्यूनीकरण हुन्छ स्वास्थ्यमा केही सुधार हुन्छ र तपाईँहरूलाई विशेष राम्रो हुँदै जान्छ यो काम भने तपाईँहरूले जरुर गर्नुहोला हरेक महिनामा मैले भन्ने गरेको छु सूर्यलाई जल दिनु भनेर किनकि सूर्यलाई जल दिँदाखेरि हामीलाई धेरै राम्रो हुन्छ त्यसको बारेमा त म अर्को भिडियो हजुरहरू समक्षमा राख्ने नै छु हरेक रोग र शोकको निवारण हुने गर्दछ त्यसैले मैले यो कुरालाई जहिले पनि फोकस गर्ने गरेको छु अब दोस्रो राशिको कस्तो रहनेछ त विक्रमसम्म दुई हजार उनासी सालको वैशाख महिना दोस्रो राशि भनेको कुन वृष राशि वृष राशि तपाईँहरूको आफ्नो राशिबाट बाह्रौँ भावमा सूर्य ग्रह रहने देखिन्छ तपाईँहरूका लागि सूर्य ग्रहले कस्तो फल दिने देखिन्छ त भन्दा यो महिनामा तपाईँहरूले भ्रमण गर्नुपर्ने अवस्था देखिएको छ घुमफिरका लागि तपाईँहरूले अलिक बढी ज्यादा योजनाहरू बनाउन सक्ने देखिएको छ वैदेशिक क्षेत्रबाट लाभ हुने सम्भावना तपाईँहरूका लागि रहनेछ अझ प्रवास क्षेत्रमै बसेर तपाईँहरूले कुनै पनि उद्योग धन्दा आदि गर्दै हुनुहुन्छ व्यक्तिगत हिसाबमा भने अथवा कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई विशेष राम्रो हुने देखिन्छ खर्चको मात्रामा भने वृद्धि हुनेछ फेरि तपाईँहरूले बचत गरेर राखेको धन कतै खर्च होला यसमा भने विचार पुर्याउनुपर्छ काममा हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था तपाईँहरूका लागि रहन सक्छ पेटमा केही समस्या रहने अवस्था तपाईँहरूका लागि देखिन्छ शत्रुहरू वृद्धि हुनेछन् समस्यामा आफूलाई पार्न सक्छन् यसमा तपाईँहरूले होस पुर्याउनु होला यहाँनिर नराम्रो फल बताएको छ भनेर हजुरहरूले निराश हुने होइन त्यसका लागि म उपाय पनि बताउँछु जुन उपाय गर्दा तपाईँहरूलाई विशेष राम्रो हुन्छ हजुरहरूका लागि विद्यामा केही असफलता पो मिल्छ कि भन्ने स्थिति देखिएको छ विद्यार्थीवर्गले अलिक विचार होला प्रेमी प्रेमिकाले वाणीमा कन्ट्रोल गर्नुहोला अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ अब यो महिनामा तपाईँहरूका लागि त्यति राम्रो देखिएन त्यसै कारणले गर्दा मान्यजन आदिको आशीर्वाद लिनुहोला अनि मैले हरेक महिनामा भन्ने गरेको छु सूर्यलाई जल चढाउन तपाईँहरूले पनि नभुल्नुहोला भर्षक सक्नुहुन्छ त जहिले सक्नु भएन भने पनि आइतबार आइतबार हजुरहरूले यो कार्य अवश्य गर्नुहोला अनि भगवान् शिवजीमा जल चढाउने काम गर्नुभयो भने तपाईँहरूका लागि विशेष राम्रो हुनेछ कष्ट दुःख निवारणका लागि यो कार्य गर्न सक्नुहुनेछ यसो गर्नुभयो भने राम्रो होला अब अर्को राशि मिथुन राशिको बारेमा म चर्चा गर्दैछु सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट एघारौँ भावमा रहने देखिन्छ अब वैशाखको महिनामा मीन राशिबाट मेष राशिमा प्रवेश गरेको सूर्यले तपाईँहरूको आफ्नो राशिबाट एघारौँ भावमा रहेर राहुको साथमा रहेर रा, यहाँनिर कस्तो फल दिने देखिन्छ त भन्दा तपाईँहरू उच्च पद हुँदामा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो हुने देखिएको छ श्रमिक वर्ग आदिका लागि पनि राम्रो हुने देखिएको छ श्रमबाट रोजगारबाट विशेष तपाईँहरूलाई राम्रो हुनेछ तपाईँहरूको पदोन्नति हुने, हुने समय रहनेछ वैशाखको महिनामा अलिकति आफूले केही प्रयास गर्नुहोला कर्म अनुसार भाग्य बन्ने भएका कारणले गर्दा भाग्य त हाम्रो छँदैछ चा। अलिकति कर्मले चाहिँ हामीले भाग्यलाई बढाउने हो यो काम गर्न हजुरहरूले सक्नुहुनेछ स्वास्थ्यमा सुधार आउने तपाईँहरूका लागि देखिएको छ आध्यात्मिक काममा संलग्न हुनुपर्ने स्थिति तपाईँहरूका लागि देखिएको छ राज्य पक्षबाट विशेष लाभ हुने देखिएको छ र नवीन रोजगारको सम्भावना तपाईँहरूका लागि रहनेछ रोजगारको खोजीमा हुनुहुन्छ यताउता तपाईँहरू भौँतारी राख्नु भएको थियो विभिन्न समस्यामा तपाईँहरू परिराख्नु भएको थियो भने अब तपाईँहरूले खुसी हुने बेला आएको छ तपाईँहरू समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ हुन त अब मिथुन राशि हुने महानुभावहरूका लागि तपाईँहरूका लागि शनिको अडैया त अझै पनि रहिरहेको अवस्था छ त्यसै कारणले गर्दा हजुरहरूले शनिबारको व्रत बसिराख्नु भएको छ भने पक्कै केही न केही हदसम्म तपाईँहरूलाई राम्रो हुनेछ नत्र शनिले चाहिँ अलिकति काममा ढिला सुस्ती बनाइदिने त्यस्तो स्थिति तपाईँहरूका लागि रहिरहेको होला पहिलेदेखि यसमा भने विचार होला उत्तम खानेकुरा मिल्ने तपाईँहरूका लागि देखिएको छ अग्रजबाट तपाईँहरूलाई लाभ मिल्नेछ घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ आशीर्वाद तपाईँहरूलाई मिल्ने देखिन्छ भने विद्यामा राम्रो प्रगति हुने समय तपाईँहरूका लागि रहनेछ खेलकुद क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुनेछ भने सन्तति आदिबाट पनि अभिभावक वर्गलाई यो महिनामा केही हदसम्म साथ सहयोग र सपोर्ट मिल्ने देखिन्छ परिवारमा राम्रो हुने तपाईँहरूका लागि देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि विशेष यो महिना राम्रो देखिएको छ तपाईँहरूले अब राम्रो छ भनेर हेल्थेकै गर्न थाल्नुभयो भने फेरि समस्यामा परिएला अलिकति सचेत र सतर्क रहेर तपाईँहरूले योजनाबद्ध तरिकाले अगाडि बढ्नुभयो भने तपाईँहरूलाई चाहिँ केहरूसम्म शुभ देखिन्छ अब अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि सूर्य ग्रह द्वितीय भावको स्वामी भएर दशम भावमा रहिरहेको अवस्था छ दशम भावमा राहुसँग सूर्य ग्रह बसिरहेको अवस्थाले गर्दाखेरि तपाईँहरूको जुन अलिकति कहीँ न कहीँ माताको स्वास्थ्यमा चाहिँ असर पर्ने अनि पिताको स्वास्थ्यमा असर पर्ने अवस्थाहरू रहन सक्दछ तर तपाईँहरूको मान सम्मानमा भने वृद्धि हुने देखिएको छ मान र प्रतिष्ठा भने तपाईँहरूलाई मिल्ने देखिन्छ तपाईँहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईँहरूलाई विशेष राम्रो हुने सम्भावना ज्यादा रहन्छ हुन त तपाईँहरूलाई अलिक शत्रुहरू पनि लाग्न सक्दछन् तर नाप्तिनुहोला तपाईँहरू आफूले अलिकति लगनशील भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला राहुले अलिकति गिराउने प्रयत्न गर्ने अवस्था त हो तर सूर्य उच्चको भएका कारणले गर्दा विशेष तपाईँहरूलाई लाभ मिल्ने चाहिँ देखिएको छ अनि स्वास्थ्यमा सुधार हुने अवस्था तपाईँहरूका लागि रहनेछ तपाईँहरू आफ्नै स्वास्थ्यका कारणले चाहिँ चिन्तित हुनुहुन्थ्यो भने तपाईँहरूलाई राम्रो हुन्छ तर घर परिवारमा भने अलिकति विचार होला काममा तपाईँहरूलाई सफलता मिल्ने देखिएको छ साथीभाइ आदिको साथ र सहयोग तपाईँहरूलाई मिल्ने देखिन्छ चा। तपाईँहरूले चाहिँ अलिबढी ज्यादा अरूको कुनै पनि कामधन्दा आदिमा खटेर आफूले लाभ लिनुपर्ने अवस्था देखिएको छ विशेष प्रभाव क्षेत्रमा हुनुहुन्छ स्वदेशमै हुनुहुन्छ भने पनि तपाईँहरूले अतिनीय समय छैन विद्यार्थीवर्ग आदिले पनि पठन पाठनलाई निरन्तरता दिनुभयो भने तपाईँहरूका लागि पनि केही हदसम्म चाहिँ सुधार हुने देखिएको छ यसरी हेर्दाखेरि समग्रमा विचार गर्दा कर कर्कट राशि हुने महानुभावहरूका लागि पनि यो महिना राम्रो देखिएको छ अब अर्को पाँचौँ राशि रहेको छ सिंह राशि तपाईँको आफ्नो राशिको स्वामी ग्रह उच्चको भएर भाग्य भावमा रहेको देखिन्छ भाग्य विशेष प्रबल भन्ने तपाईँहरूका लागि देखिएको छ तर साथमा राहु पनि छ त्यो पनि बिर्सनु हुँदैन त्यसै कारणले गर्दा तपाईँहरूले अलि बढी ज्यादा मान्य जन आदिबाट आशीर्वाद लिने प्रयत्न भने गर्नुपर्ने हुन्छ आठ हिम्मत र पराक्रम यो महिनामा तपाईँहरूको बढ्ने देखिएको छ विशेष तपाईँहरूले आत्तिन पर्दैन सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुने देखिएको छ हुन त अब भाग्यभाव भाव भावमा गोचरको फल त त्यति साह्रो राम्रो त हुँदैन तर पनि यहाँनिर समग्रमा सबै ग्रहको क्यालकुलेसन गर्दाखेरि तपाईँहरूले पूर्ण आत्तिनुपर्ने अवस्था छैन यो महिनामा स्वास्थ्य तपाईँहरूको आफ्नै चाहिँ केसम्म सुधार रहने पनि देखिन्छ र पारिवारिक सुख तपाईँहरूलाई सामान्य मिल्ने देखिएको छ तर यति हो अग्रज महानुभावहरूबाट भने आशीर्वाद तपाईँहरूले लिने प्रयत्न गर्नुपर्छ अग्रज व्यक्तिहरूको कुरा काट्नु हुँदैन यो महिनामा नत्र ना फेरि आफू समस्यामा पर्न सकिन्छ अब समग्रमा हेर्ने हो भने प्रवास क्षेत्र हेर्ने हो भने स्वदेश हेर्ने हो भने बन्द व्यापारको स्थिति हेर्ने हो भने र तपाईँहरूको आफ्नो कार्यक्षेत्र अनुसार तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने होटल मोटल आदिका क्षेत्रमा पनि अगाडि भने तपाईँहरूले नत्तिकन अगाडि बढ्नुहोला यो जुन नयाँ वर्षको नयाँ सालको जुन वैशाखको महिनामा तपाईँहरूले योजना बनाएर अगाडि बढ्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने देखिएको छ र तपाईँहरू सिंह राशि हुने महानुभावहरूका लागि पनि राम्रो देखिन्छ यो महिनामा नत्तिकन अगाडि बढ्नुहोला अब अर्को राशि रहेको छैटौँ राशि कन्या राशि तपाईँहरूको आफ्नो राशिबाट सूर्य ग्रह आठौँ भावमा रहने देखिन्छ अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि सामान्य मात्र सकारात्मक देखिएको छ त्यसै कारणले गर्दा अब उच्चको जुन सूर्य ग्रह तपाईँहरूको आठौँ भावमा रहिरहँदा शत्रुहरू वृद्धि हुने सम्भावना ज्यादा रहन्छ मुद्दा मामिला आदिमा पर्न सक्ने सम्भावना रहन्छ हुन त उच्चको सूर्य ग्रह हो तपाईँहरूले अलिबडी ज्यादा अरूको साथ लिएर अगाडि बढ्नुभयो भने चाहिँ यी विविध समस्याहरूबाट बस्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ धन खर्चमा वृद्धि हुने सम्भावना रहन्छ शरीरमा केही कष्ट पर्ला कि अलिकति शरीर झम्म गर्ने अथवा तातिने जस्ता समस्याहरू आउँछ कि यसमा विचार होला खानपानमा सतर्कता अप्नाउनु भयो भने राम्रो हुनेछ र तपाईँहरूले चाहिँ अब यो महिनामा धेरै राम्रो उत्तम फल चाहिँ होइन सामान्य सामान्य शुभ फल हो अब यसलाई अझ राम्रो तपाईँहरूले बनाउन चाहनुहुन्छ वैदेशिक क्षेत्रबाट लाभ लिन चाहनुहुन्छ पढाइबाट लाभ लिन चाहनुहुन्छ आफ्नो कार्यक्षेत्रबाट लाभ लिन चाहनुहुन्छ भने यो महिनामा तपाईँहरूले पनि मैले अधिक जहिले पनि भन्ने गरेको छु सूर्यलाई जल चढाउनु भनेर र अब उच्चको सूर्य आठौँ भावमा बसिरहेको अवस्थामा तपाईँहरूले चाहिँ यहाँनेरि कसैले पनि हजुरहरूलाई चाहिँ माडिके लाउनु भनेर भन्छन् भने त्यो राम्रो हुँदैन हजुरहरूले सूर्यको सेवा आराधना पूजा नै हो यसरी तपाईँहरूले चाहिँ सूर्यको ओम घृणी सूर्य आयन म यो मन्त्रको जप गर्नुहुन्छ भने सूर्यलाई जल चढाउनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ विष्णु सहस्त्र नामको पाठ गर्न सक्नुहुनेछ यसो गर्नु भयो भने पनि तपाईँहरूलाई विशेष राम्रो हुनेछ भगवान् शिवजीमा जल चढाउनु भयो भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ नत्र तपाईँहरूका लागि चाहिँ सामान्य मात्र सकारात्मक समय देखिएको छ अर्को राशि रहेको छ सातौँ राशि तुला राशि तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा सूर्य ग्रह रहने देखिन्छ अन्य ग्रहको स्थिति तपाईँहरूका लागि सामान्य लाभदायक देखिएको छ अब यो महिनामा आय आर्जनको मार्ग तपाईँहरूका लागि खुल्ला रहने देखिन्छ आय आर्जन वृद्धि होला तर एउटा कुरा पनि यहाँनिर बुझ्नुपर्ने हुन्छ कि आर्थिक हानि पनि तपाईँहरूलाई हुन सक्ने सम्भावना ज्यादा रहन्छ यो कुरामा भने तपाईँहरूले विचार पुर्याउनुहोला साझेदारी पेसा व्यवसायबाट सामान्य मात्रामा तपाईँहरूलाई लाभ हुने देखिएको छ घर परिवारमा तपाईँहरूका लागि बिमेलको स्थिति रहन सक्छ यो महिनामा काममा सफलता सामान्य मात्र मिल्ने देखिएको छ व्यवसायमा हानि यात्रामा कष्ट तपाईँहरूलाई पर्न सक्दछ शिरमा केही पीडा अनि मान हानि हुन सक्दछ तपाईँहरूले देवीको आराधना गर्ने काम गर्नुहोला देवीको मन्दिरको दर्शन गर्ने काम गर्नुहोला तपाईँहरूले पनि सूर्यलाई जल चढाउने काम गर्नुहोला यसो गर्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो होला अब यसरी हेर्दाखेरि तपाईँहरूका लागि यो महिनामा सामान्य मात्र शुभफल देखिएको छ विद्यार्थी वर्ग आदिले पनि यो कुरालाई विचार होला अनि मात्र तपाईँहरूलाई लाभ मिल्नेछ यसरी समग्रमा हेर्दा मैले बताइहालेँ यो महिना तपाईँहरूका लागि धेरै उत्तम होइन धेरै तपाईँहरूका लागि हानि नै धेरै ठुलो भइहाल्ने पनि होइन सामान्य मध्यम महिना रहनेछ अब अर्को आठौँ राशि रहेको छ वृश्चिक राशि सूर्यको अवस्था छैटौँ भावमा रहनाले गोचरको फल तपाईँहरूलाई राम्रो मिल्नेछ राहु पनि साथमा रहने देखिन्छ त्यसैले तपाईँहरूको शत्रु नाश हुने देखिन्छ अन्न वस्त्र आदिबाट लाभ हुने तपाईँहरूका लागि देखिएको छ कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने विशेष राम्रो हुने हुनेछ भने तपाईँहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि प्रतिस्पर्धामा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ कुनै पनि मुद्दा मामिलामा पहिलेदेखि परिराख्नु भएको थियो भने त्यसबाट तपाईँहरू मुक्त रहन सक्नुहुनेछ त्यसबाट तपाईँहरूलाई लाभ हुन्छ भने काममा विशेष सफलता तपाईँहरूलाई मिल्ने देखिएको छ माओली पक्षबाट ससुरालीबाट तपाईँहरूले लाभ लिन चाहनुहुन्छ भने विवाहितका लागि विशेष राम्रो देखिएको छ तपाईँहरू प्रभाव क्षेत्रमा हुनुहुन्छ काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पनि पूर्ण हानिदायक समय होइन तपाईँहरूका लागि मध्यम समय रहनेछ विशेष तपाईँहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठनमा ध्यान केन्द्रित गरिरहने विद्यार्थीवर्ग आदिका लागि यो महिना विशेष राम्रो देखिएको छ त्यस्तो साह्रो आत्तिर्नु पर्दैन तपाईँहरूका लागि यो महिना राम्रो हो यसको मतलब अब अर्को राशि रहेको छ धनु राशि भाग्य भावको स्वामी पाँचौँ भावमा रहने देखिन्छ तपाईँहरूको विशेष त्रिकोणको मालिक त्रिकोणमा रहनुलाई राम्रो हो भनेर भनिन्छ त्यसै कारणले गर्दा तपाईँहरूको धर्म कर्ममा मन जाने देखिन्छ दिमाग लगाएर काम गर्नेले राम्रो सफलता पाउनुहुनेछ हुन त गोचरको मात्र फल तपाईँहरूलाई बताउने हो भने पाँचौँ भावमा सूर्यग्रह रहनुलाई राम्रो मानिँदैन तर उच्चको सूर्य ग्रह छ त्यसैले यहाँनेरि मैले बताइहालेँ त्रिकोणको मालिक त्रिकोणमा बस्नुलाई विशेष कुण्डलीको हिसाबले राम्रो मानिन्छ र मान्य आदिबाट तपाईँहरूलाई साथ र सहयोग मिल्नेछ आके ताकेको काममा सफलता मिल्नेछ आठ हिम्मत र पराक्रम तपाईँहरूमा बढ्नेछ तपाईँहरूले गुमाएका कुनै पनि चिजवस्तुहरू कुनै पनि सम्पत्तिहरू कुनै पनि खजनाहरू प्राप्त गर्न सक्ने सम्भावना रहन्छ तपाईँहरूले बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ जस्तै विद्या बुद्धिमा चाहिँ राम्रो प्रगति गर्न सक्ने खोज अनुसन्धानमा हुनुहुन्छ भने विशेष लाभ हुने त्यस्तो अवस्था रहन्छ जस्तै चा। तपाईँहरू चाहिँ कुनै पनि सरकारी पद ओहदामा हुनुहुन्छ भने तपाईँहरूका लागि विशेष राम्रो हुनेछ हाँके ताकेको काममा सफलता मिल्ने देखिन्छ विशेष धनु राशि हुने महानुभावहरूका लागि त्यस्तो साह्रो नराम्रो समय होइन तपाईँहरूका लागि यसको मतलब राम्रो समय हो तपाईँहरू पनि यो महिनामा भाग्यमानी राशिको रूपमा विशेष पर्नुहुन्छ अर्को दसौँ राशि रहेको छ मकर राशि तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा सूर्य ग्रहको स्थिति साथमा राहु पनि रहेको अवस्था उच्चको सूर्य अनि राहु पनि साथमा रहनुलाई ग्रहण योग चाहिँ भनेर भन्ने गरिन्छ विशेष अब गोचरको फल तपाईँहरूका लागि कस्तो मिल्दैछ त भन्दा मानसिक तनाव तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहन्छ चतुर्थ भावमा बसिरहँदाखेरि विशेषतः राहु पनि साथमा छ अलिकति घर घडेरी जग्गा जमिन आदिका केही कारोबारहरू गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँहरूले होस पर्ने अवस्था रहन्छ केही हानि नोक्सानी बिहोर्नुपर्ने अवस्था रहन्छ र तपाईँहरूले अलिकति सोचमा ज्यादा पर्न सक्नुहुन्छ एकोहोरो बन्न सक्ने अनि मन उथल पुथल सक्ने कहाँ जाउँ के गरौँ के गर्दा चाहिँ राम्रो हुन्छ भनेर रा? त्यो उपायको खोजी गर्ने अवस्थामा तपाईँहरू पुग्नुहुन्छ शरीरमा केही समस्या आफ्नो पनि रहला घर परिवारका सदस्यहरूको पनि विचार पुर्याउनुपर्छ भन्ने स्थिति देखिएको छ घरेलु झैझगडा आदिबाट आफू मुक्त रहने प्रयत्न गर्नुहोला अलिकति शान्त रहने इमान्दार भलादमी रहने प्रयत्न गर्नुहोला नत्र झगडामा परिन्छ र मानहानि यात्रामा केही कष्ट उत्पन्न हुन सक्ने तपाईँहरूका लागि देखिएको छ अगाडिदेखि नै अब शनिको प्रभाव तपाईँहरूलाई परिरहेको अवस्था छ त्यसमा पनि अब यो जुन गोचरको फल तपाईँहरूका लागि त्यति राम्रो छैन त्यसैले शनिबारको व्रत बस्दै हुनुहुन्छ भने राम्रो अथवा बस्न सुरुवात गर्नुहुन्छ भने राम्रो हुनेछ भगवान् शिवजीलाई तपाईँहरूले पनि जल चढाउनुहोला र सधैँ मैले भन्दै आएको सूर्यलाई जल चढाउन तपाईँहरूले नबुल्नुहोला यसो गर्नुहुन्छ भने यो मानसिक तनाव रोग शोकबाट तपाईँहरू बाहिर निस्कन सक्नुहुनेछ यसरी अगाडि बढ्नु भयो भने तपाईँहरू विद्यार्थीवर्ग आदिका लागि पनि केही राम्रो होला नत्र विद्यार्थीवर्ग आदिले पनि अलिकति तनाव क्षेत्रमा पनि केही न केही कामहरू अड्किने नबन्ने इस यस्तो स्थितिमा तपाईँहरू पुग्न सक्नुहुनेछ अब अर्को राशि रहेको छ एघारौं राशि कुम्भ राशि सूर्य तपाईँहरूको आफ्नो राशिबाट लाभ स्थानमा छ बुधा पनि महिनाको सुरुवातमा साथमा रहने देखिन्छ बुधाति योग बनिरहेको अवस्था पनि हो अब राहु पनि छ साथमा सूर्यको गोचरको फल अनुसार रोग ऋणबाट राहत मिल्ने समय तपाईँहरूका लागि रहनेछ सजनको सङ्गत तपाईँहरूले गर्न सक्नुहुनेछ भलात्मी व्यक्तिहरूको सङ्गतले गर्दा तपाईँहरूलाई अगाडि बढाउनेछ यो महिनामा विशेष तपाईँहरूले आठ हिम्मत बढेको महसुस गर्नुहुनेछ अग्रज व्यक्तिहरूबाट तपाईँहरूलाई पनि राम्रो हुन्छ रोग ऋणबाट राहत मिल्ने भएको कारणले गर्दा अलिकति केही खुसी तपाईँहरूलाई मिल्छ भने तपाईँहरूले चाहिँ राज्य पक्षबाट केहीसम्म लाभ लिन सक्नुहुनेछ पहिलेदेखि सरकारी पद होरामा रहेर काम गर्दै हुनुहुन्छ राज्य पक्षसँग मिलेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ भन्ने स्थिति देखिएको छ आय आर्जनमा वृद्धि हुनेछ आय आर्जनका मार्गहरू प्रशस्त रहनेछन् बन्द व्यापारको स्थिति तपाईँहरूका लागि खुल्ला रहनेछ यानि कि बन्द व्यापारमा तपाईँहरू खटिराख्नु भएको छ भने आय आर्जनको मार्ग खुल्ला रहनेछ तपाईँहरूका शत्रुहरू परास्त रहनेछन् तपाईँहरूलाई अहित चिताउने व्यक्तिहरू नाशुनेछन् विद्या बुद्धिको विकास हुनेछ विद्यामा सफलता मिल्नेछ र तपाईँहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिबाट राम्रो हुनेछ आर्थिक उन्नतिको समय तपाईँहरूका लागि रहेको छ दाजुभाइ इष्ट मित्र आदिको साथ र सहयोग तपाईँहरूलाई मिल्नेछ र तपाईँहरूको जुन कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ त्यही कार्यक्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुहोला विशेष तपाईँहरूलाई राम्रो हुनेछ र यो महिनामा तपाईँहरूको नयाँ योजना बन्न सक्दछ घुमफिरका लागि तपाईँहरूले योजना बनाउन सक्नुहुन्छ कतै भ्रमणको योजना छ साथीभाइ आदिसँग रमाउन सक्नुहुन्छ भन्ने महिना तपाईँहरूका लागि यो वैशाखको महिना देखिएको छ यसको मतलब यो वैशाखको महिना तपाईँहरूका लागि विशेष राम्रो रहने देखिएको छ अब अर्को बाह्रौँ राशि रहेको छ मीन राशि अब मीन राशि हुने महानुभावहरूको अलिकति तपाईँहरूमा चाहिँ चिन्ता बढ्ने सम्भावना ज्यादा रहन्छ तपाईँहरूले अलिकति विचार पुर्याउनु पर्ने स्थिति देखिएको छ अब जस्तै उच्चको सूर्य तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहने स्थिति रहन्छ जस्तै मीन राशिबाट मेष राशि दोस्रो होइन अब त्यसै कारणले गर्दा र रा, मेष मेषराशिबाट मीन राशि बाह्रौँ यस्तो अवस्था रहन्छ त्यसै कारणले गर्दा खराब व्यक्तिहरूले सताउन सक्छन् यो महिनामा अब मैले यसो भनिरहँदा डराउने आत्तिने अनि त्यहाँबाट चाहिँ आफूले कर्मै गर्दा छोडिदिने होइन आफूले कर्म गरेर अगाडि बढ्नु होला तर कर्म यो महिनामा ज्यादा गर्नुपर्छ अधिक गर्नुपर्छ मेहनत ज्यादा गर्नुपर्छ फल कम्ती पाइन्छ भन्ने स्थिति हो अब कर्मै गरिएन भने त झन् फल नै कहाँ पाइन्छ र त्यसैले तपाईँहरूले विचार गर्नुहोला शिरमा आँखामा केही पीडा हुन सक्दछ अनि बन्द व्यापार आदिमा सोचे जस्तो सफलता प्राप्त गर्न अलिक कठिन छ यो महिनामा इष्टमित्रको साथ कम मात्रा पाइन्छ जसलाई तपाईँहरूले साथ माग्नुहुन्छ तिनै व्यक्तिहरू टाढिन सक्दछन् पठन पाठन आदिमा मन लाग्दैन त्यसै त्यसै आलस्य तपाईँहरूमा चाहिँ बढ्न सक्दछ यो महिनामा त्यसै कारणले गर्दा तपाईँहरूले अलिकति उन्नति प्रगतिका लागि जागरूक हुन जरुरी छ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि त त्यस्तो साह्रो खराब होइन तर स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने चाहिँ अलिकति कार्यक्षेत्रमा कहीँ समस्या पर्ने आफूले सोचे यस्तो नहुने त्यस्तो स्थितिहरू तपाईँहरूका लागि रहनेछ तपाईँहरूले भगवान् शङ्करलाई जल चढाउनुपर्छ सूर्यलाई जल त हजुरहरूले विशेष चढाउनै पर्दछ उच्चको सूर्यले तपाईँहरूलाई राम्रो फल दिउन् हामीले त यही कामना गर्ने हो विशेष अब यसो भनिरहँदा पूर्ण डराउने स्थिति होइन फेरि एकदम शान्त भएर भलात्मी भएर योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला भगवान्को सेवा आराधना पूजा गरेर अगाडि बढ्नुहोला यसो गर्नुहुन्छ भने अशुभतामा न्यूनीकरण हुन्छ र तपाईँहरूलाई विस्तार विस्तार गरेर राम्रो हुनेछ जुन अब छवटा राशि जस्तै मिथुन कर्कट सिंह वृश्चिक धनु र कुम्भ यी छ राशिलाई विशेष लाभ मिल्ने देखिएको छ वैशाखको महिनामा सामान्य राम्रो दुई राशिलाई हुँदैछ तुला राशि र मेष राशिलाई अन्य राशिहरूले भने अलिकति सचेत र सतर्क भएर अगाडि बढ्नुहोला विशेष सबैलाई राम्रो होस् हर्ष र उमङ्गको समय रहोस् भन्दै म टिका पौडेल बिदा चाहन्छु भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला जय